नेपालको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला हो दशरथ रङ्गशाला। राष्ट्रिय खेलकुद परिषद राखेपछि आफ्नो माथतको रङ्गशालामा खेलाडी र प्रशिक्षकलाई पनि सहजै प्रवेश दिदैन। प्रवेश पाउने खेलाडीले पनि निर्धक्क भएर प्रशिक्षण गर्न पाउँदैनन्। उनीहरूलाई राखेपछि मैदान बिग्रिन्छ भनेर होसियारी अपनाउन भन्ने गरेको छ। त्यही रङ्गशाला केही लाख रुपियाँको लोभमा राखेपछि मनोरञ्जनात्मक कार्यक्रमका लागि भाडामा दिएपछि डम्पिङ साइट जस्तो बन्न पुगेको छ। जताततै बोतल प्लास्टिक लगायत फोहोर, यो दृश्य हो नेपालको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशालाको। आइतबार सबैरै हामी रङ्गशाला पुग्दा एथलेटिक्स खेलाडीहरूले फोहोर बीच प्रशिक्षण गरिरहेका थिए। नौ राष्ट्रिय खेलकुद असोज 28 गतेदेखि हुन लागेकोले दसैँको बेला पनि खेलाडी सामु प्रशिक्षण गर्नुपर्ने बाध्यता छ। खेलाडीको प्रशिक्षणमा सघाउनु पर्ने राखेपछि रङ्गशाला पार्टी नेपाल लगायत विभिन्न चार निजी संस्थालाई शनिबार मनोरञ्जनात्मक कार्यक्रम गर्न दिँदाको परिणाम भोलिपल्ट यो दृश्य देखिएको हो। खेलाडीले तीन दिन त प्रशिक्षण गर्नै पाएनन्। एउटा रङ्गशाला भनेको खेलाडीहरूको लागि बनेको रङ्गशाला हो। कुनै पनि एउटा जुन प्रोग्रामहरू बनाउने, यहाँ चाहिँ कन्सर्टहरू गर्ने, अब यहाँ चाहिँ फोहोरहरू हुन्छ, हरेक चिजहरू हुन्छ, त्यसको लागि चाहिँ हामीले प्रतिबन्ध नै हुनुपर्छ र प्रतिबन्ध नै गराउनुपर्छ। किनभने सम्बन्धित निकायमा चाहिँ यो ध्यान आकर्षण गराउन चाहन्छौँ हामी। यो आइन त अबदेखि चाहिँ यो खालको प्रोग्रामहरू भयो भने नभइदिए एकदम राम्रो, बेस्ट। राखेपछि भाडा बापत करिब 20 लाख रुपियाँ पाएको बुझिएको छ। उसले भाडा पाएको रकम भने मैदानको मर्मतमै खर्च हुन्छ। केही समय अगाडि मच्छिन्द्र क्लबले एएफसी कप आयोजना गर्दा रङ्गशाला मर्मतमा 8 लाख भन्दा बढी खर्च गरेको थियो। भर्खरै सम्पन्न महिला साफ च्याम्पियनसिपका लागि अखिल नेपाल फुटबल सङ्घ इन्फाले करिब 7 लाख रुपियाँ खर्च गर्यो। फुटबल प्रतियोगिता गराउनेले मर्मत गर्दै आएको रङ्गशालाको संरक्षणमा राखेपछि खासै चासो दिएको देखिँदैन। अझ डिस्कस थ्रो, सर्टपुट, ज्याभलिन थ्रो जस्ता विधाका खेलाडीलाई अहिलेसम्म मैदानमा खुलेर प्रशिक्षण गर्न नदिएको राखेप मनोरञ्जनात्मक कार्यक्रम गर्न दिएपछि विवादित बन्न पुगेको छ। यो अहिले फुटबल ट्रेनिङ गर्न आएको छैन नेसनल टिम, त्यसले गर्दा मात्रै हो, नत्र आएपछि फेरि ट्रेनिङ गर्न पाइन्न। कहिले कसो मात्रै हो मौका छोपेर कुदाकुद हुन्छ नभए, अब नेसनल टिम आइसकेपछि अब इन्ट्री हुन्न यसमा, अब छेउछेउ मात्रै हो, नभए बालुवामा जानुपर्छ, टार्गेट थ्रो मात्रै गर्न, फुल थ्रो हान्न पाइन्न। रङ्गशालामा मनोरञ्जनात्मक गतिविधि गर्न दिनु हुँदैन भन्ने होइन, धेरै देशमा रङ्गशालामा कन्सर्ट गर्ने चलन पनि छ। एकभन्दा बढी रङ्गशाला उपलब्ध रहेकाले विदेशी खेलाडीले प्रशिक्षणमा कुनै व्यवधान छेल्नु पर्दैन। तर हामी कहाँ दशरथ रङ्गशालाको विकल्प नै छैन, त्यसैले राखेपछि भाडाको लोभ गर्ने भन्दा पनि रङ्गशाला खेल र खेलाडीकै लागि उपयोग गर्नुपर्नेमा दुई मत हुन सक्दैन।